यहाँ सबैलाई धन्यवाद आइदिनु भएकोमा, सिनियर्सहरू, साथीहरू, स्टुडेन्टहरू सबैजनालाई. मैले त्यति राम्रोसँग यो आजको प्रेजेन्टेसन प्रिपेयर गर्नु पाएको छैन, त्यो उनीहरूले टाइम अलिकति कसरी म्यानेज हुन्छ थाहा छैन, गर्दैछौँ. सकि नसकेपछि फेरि क्वेसन आन्सरमा फेरि गरौँ. म त्यो 5 मिनट जति बाँकी हुँदा अलर्ट गर्छु भने अब 40 मिनटसम्म जानु सकिन्छ. हस् हस् गढीमा कम भयो भने नि केही छैन. टाइटल चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्यो होला धेरैजनालाई. त्यो टाइटलको फर्स्ट पार्टमा म त्यति जान्न थियो, यसो ध्यान जाओस् रमाइलो लागोस् भनेर पनि हो. सेकेन्ड पार्टमै बढी फोकस हुन्छ, तर अलिकति मैले त्यसलाई छुन चाहिँ नै छुन्छु. प्रेजेन्टेसन चाहिँ बाइलिङ्गुअल जस्तो होला अलिअलि. आइएम राइटिङ इन इङ्ग्लिस, तर यहाँको मेजोरिटी अडियन्स नेपाली पनि हुनुहुन्छ होइन. फेरि नेपाली लिट्रेचरमाथि डिस्कस गर्दैछौँ, त्यो उनीहरूले कोड स्विच भइरहन्छ होला. यो दिस इज अ रिसर्च इन प्रोग्रेस. मैले फर्स्ट ड्राफ्ट लेखेर यहाँ आज प्रेजेन्ट गर्दैछु, त्यो उनीहरूले सजेसन्स आर वेलकम. र स्पेसली मेरो ट्रेनिङ र मेरो ब्याकग्राउन्ड चाहिँ नेपाली साहित्य चाहिँ होइन, मैले अङ्ग्रेजी साहित्य पढेको हो. त्यसले गर्दा नेपाली साहित्यको इतिहाससँग रिलेटेड कति चिजहरू तथ्यहरू मलाई थाहा पनि छैन, र यस्तै छलफलबाट नयाँ फ्याक्टहरू पनि थाहा हुन्छ. त्यो उनीहरूले प्रेजेन्टेसनको क्रममा कुनै चिजहरू यहाँले मलाई सजेस्ट गर्न सक्नुहुन्छ भने पनि द्याट वुड बी भेरी वेलकम. मेरो प्रेजेन्टेसन 3 पार्टमा मैले डिभाइड गरेको छु. फर्स्ट पार्टमा आल मेक अ भेरी जेनरल डिस्कसन अन नेसन नेसनलिजम. सेकेन्ड पार्टमा आल गो अन टु नेपाली नेसन एन्ड नेसनलिजम. र थर्ड पार्ट वुड बी द कोर पार्ट अफ टुडेज प्रेजेन्टेसन. त्यसमा चाहिँ मैले रिलिजन एन्ड नेपाली लिट्रेचरमाथि अलिकति कुरा गर्छु. Nationalism as a subject of its own यो चाहिँ नि 1960s 70s आएको हो, र त्यति बेला भनौँ न गेलनर, हब्सबम, एन्डरसनहरूले यसलाई अगाडि ल्याए, र यिनीहरूलाई चाहिँ अहिले नेसनलिजमको स्टोरीमा मोडर्निस्ट भनेर भनिन्छ. मोडर्निस्ट स्कुल अफ नेसनलिजम है लेट 1780s. अनि उनीहरूको बेसिक क्लेम चाहिँ के हो भने नेसन र नेसनलिजम भनेको चाहिँ दिज आर मोडर्न कन्सेप्ट्स. लेट 17th century 18th century इन्डस्ट्रियल रिभोल्युसन भयो, साइन्टिफिक इनोभेसन्सहरू भयो, त्यसले चाहिँ नि एउटा नयाँ खालको पिपलको आवश्यकता भयो, र यो चाहिँ माथिबाट आएको प्रोजेक्ट हो, तलबाट आएको होइन भन्ने यिनीहरूको दाबी है. गेलनरले चाहिँ नि नेसनलिजम इज प्राइमरली अ पोलिटिकल प्रिन्सिपल भन्छन्. एन्डरसनले इट टक्स अबाउट इमेजिन्ड कम्युनिटी, प्रिन्ट क्यापिटलिजमको कुरा धेरै तपाईँलाई थाहा पनि छ. हब्सबमले द नेसनल क्वेसन इज सिचुएटेड एट द पोइन्ट अफ इन्टरसेक्सन अफ पोलिटिक्स, टेक्नोलोजी एन्ड सोसल ट्रान्सफर्मेसन. तिन चिज मिलेपछि होइन, पोलिटिक्स, टेक्नोलोजी, सोसल ट्रान्सफर्मेसन, त्यसबाट नेसन नेसनलिजमको आइडियाहरू आयो. त्यो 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 बेलाको आवश्यकताले भन्ने यिनीहरूको क्लेम, यिनीहरूको दावी. तर देयर आर 2 स्कुल्स अफ थट जसले चाहिँ नि उनीहरूसँग डिसएग्री गर्छन्. एक थरी छन् प्रिमोरियलिस्ट, पेरेनियलिस्ट. उनीहरूले के भन्छन् भने नेसन नेसनलिजम त आदिकालदेखि थियो, यो कुनै 18-19 शताब्दीमा अचानक आएको चिज होइन भन्ने यिनीहरूको दावी. त्यो एउटा ग्रुप छ, एडवर्ड सिल्स, क्लिफर्ड गिज, भ्यान्डेनबर्ग, यिनीहरू. अर्को ग्रुप छ एथ्नो सिम्बोलिस्टहरू, एन्थोनी स्मिथ, जोन आर्मस्ट्रङ, जोन हचिन्सन. यिनीहरूले चाहिँ के भन्छन् भने दे लार्जली अग्री विथ द मोडर्निस्ट्स इन द सेन्स द्याट नेसन एज वी नो नाउ इज अ फेयरली मोडर्न, फेयरली रिसेन्ट कन्सेप्ट. बट एट द सेम टाइम दे डिसएग्री विथ द मोडर्निस्ट हु गिव अल द क्रेडिट अफ द फर्मेसन एन्ड प्रोपिटिएसन अफ द नेसन टु एलिमेन्ट्स अफ मोडर्निजम, इन्डस्ट्रियलिजम, क्यापिटलिजम, एजुकेसन, लिट्रेसी, प्रिन्ट कल्चर, एन्ड क्लेम द्याट द एथनिक रुट्स अफ नेसन्स सच एज मेमोरिज, ट्रेडिसन्स, भ्याल्युज, मिथ्स, सिम्बल्स, ल्याङ्ग्वेज, रिलिजन, यो चिजहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ नेसन नेसनलिजम बुझ्नलाई, र इन द लङ रन नेसन सस्टेन गर्नलाई, सर्भाइभ गर्नलाई पनि यो चिजहरू नबुझी हुँदैन भन्ने उनीहरूको दावी, जुन चिज चाहिँ नि मोडर्निस्टहरूले दे हेरन्ट टेकन इन टु अकाउन्ट. सो दिज थिङ्स वे इग्नोर्ड बाई मोडर्निस्ट, बट फर एथ्नो सिम्बोलिस्ट दे आर इक्वली इम्पोर्टेन्ट इफ नट मोर
and hence can it be ignored? अब यो मोटामोटी तिनवटा स्कुल अफ थट्स भयो. अब हामीले पछिल्लो समय र स्पेसली मैले लिएको लाइन चाहिँ अब यो भनौँ एथ्नो सिम्बोलिजम नेसन मोडर्न पनि हुन्. अब नेपाली नेसनको कुरा गर्न थाल्यो भने अब जान त धेरै पहिलासम्म जान सकिन्छ होइन, आइडियलिस्टिक हुन पनि सकिन्छ. बट एट द सेम टाइम अब पृथ्वीनारायण शाह त्यतिबाट सुरु गर्नुपर्छ होला नेपालको बारेमा कुरा गर्दा मोडर्न नेसन. बट एट द सेम टाइम जब ल्याङ्ग्वेजको कुरा आउँछ, एथनिसिटीको कुरा आउँछ, रिलिजनको कुरा आउँछ, विल हेभ टु गो मच बियन्ड जस्ट भनौँ न पिएनसा होइन. सो दिस इज द सर्ट अफ लाइन आम बेसिकली ट्राइङ टु फलो. जहाँसम्म रिलिजन र नेसनको कुरा छ, म अलिकति आई विल रिड अ कपल अफ प्याराग्राफ्स फ्रम माई राइटिङ. For hundreds of years, religion, more than any other socio-cultural phenomenon, functioned as the foremost guiding principle and the way of life. The influence of religion went much further than just the everyday religious spheres. The days, months, and years were punctuated by events and rituals laid down by the holy books. The society and the world were seen through the lenses provided by the scriptures. The notions of history, philosophy, literature, culture, law, and even economy and science all stood on the foundation laid by religion, laid down by religion. More often than not, the rulers were either priests or people who had the approval and support of the priests. The churches, temples, and mosques remain at the center of all social affairs. So this is where we came from. सत्र अठार उन्नाइस अठार शताब्दीमा जब यो मोडर्न नेसनको आइडिया आयो, वान अफ द प्रिन्सिपल्स, वान अफ द आइडियाज वाज यो चर्च र स्टेटलाई छुट्याउने भन्ने थियो. वेन द मोडर्न नेसन स्टेट्स फर्स्ट अपियर इन द वेस्ट ड्युरिङ द एटिन्थ सेन्चुरी, वान अफ द डिफाइनिङ फिचर्स वाज द अटेम्प्ट एट कम्प्लिटली अर पार्सली ब्रेकिङ अवे फ्रम द चर्च अर एनी अदर रिलिजियस इन्स्टिट्युसन्स एन्ड सेपरेटिङ द अपरेसन्स अफ द स्टेट from the dominion of the church. While this was definitely not a simple, straightforward journey, many nation states, especially those in the West, achieved considerable success towards this goal. Ra modernist haru maile agi jun bhane Gellner, Habsburg, Anderson haru inharko line pani e nai ho. Religion ra state chutiyo bhanne ho. Tara pachhilo samay hamile herdai jada kheri aba chutiyo ki chutiyena भन्ने प्रश्न आयो होइन. र अलिकति गहिरो हेर्दाखेरि जुन हिसाबले हामीले स्टेट रिलिजन छुट्टियो भनेर सोचेका थियौँ सायद छुट्टिएन, अथवा छुट्टिँदै थियो कि के थियो फेरि जोडिन थाल्यो होइन. पछिल्लो समय हामीले यसो हेऱ्यौँ भने स्टेटहरूले रिलिजनलाई त युज गरेको देखिन्छ. अब धेरै टाढा जानु पर्दैन, भर्खरै अब भनौँ इन्डियातिर फर्केर हेऱ्यो भने वी क्यान सी द्याट भेरी क्लियरली. र स्पेसली यो एथ्नो सिम्बोलिस्टहरूले चाहिँ अब त्यही लाइनलाई उनीहरूले फलो गर्छन्. जस्तो स्मिथको मैले एक दुईवटा लाइन यहाँनिर पढ्छु. अब दुईवटा चिज भयो, एउटा चाहिँ एथ्नो सिम्बोलिस्टहरूले के भने, पहिलो कुरा त कम्प्लिटली छुटिएको नै होइन. रिलिजन वाज अलवेज अ डोमिनेन्ट एलिमेन्ट. दोस्रो चिज चाहिँ नि छुटिए पनि नेसनलिजमले रिलिजनको ठाउँ लियो. सो नेसनलिजम बिकेम अ काइन्ड अफ अ न्यू रिलिजन भनौँ न, देशको लागि अथवा देशको नाममा मर्न मार्न रेडी हुने होइन, त्यो खालको एउटा जुन इमोसन, जुन एउटा एनर्जी, जुन एउटा एन्थोजियाजम, जुन एउटा एट्याचमेन्ट दियो नि, त्यो चाहिँ नि द्याट्स कम्पेरेबल टु रिलिजन भन्ने स्मिथको दावी छ. The passion evoked by nationalism, the powerful commitments felt by so many people to their own national identities cannot be explained only in conventional economic and political terms. Smith is of the view that only religion with its powerful symbolism and collective ritual could inspire such fervor. त्यसले अब रिलिजनलाई चाहिँ छोड्न सकिँदैन भन्ने यो पछिल्लो डिस्कसन. The fundamental idea here is that even when nation substitutes religion, it still derives all its paraphernalia for the new apparatus from the religion, and most often from the dominant religion, which at times
may have been referred to as the national or state religion. त्यो अब हामीले यसो हाम्रो इतिहास सम्झ्यौँ भने पनि थाहा भयो. र अलिकति साहित्य र धर्मलाई छुनु पर्दाखेरि अब हरेक साहित्यिक परम्पराको हामी अलि अगाडि गयौँ भने त्यो धर्मबाटै सुरु भएको छ भनौँ न. जस्तो अब हामीले नेपाली कन्टेक्स्टमा आदिकवि भन्यौँ, भानुभक्तमा पुग्यौँ भने अब रामायण होइन. त्यो हुनाले कुनै पनि साहित्यिक परम्पराको अङ्ग्रेजी नेपाली जुनसुकै पनि जब हामी वेन वी गो टु द हिस्ट्री गो टु द रुट्स अफ द लिटरेरी ट्रेडिसन सुरुवात चाहिँ नि अब धर्म साहित्य सँगसँगै अगाडि बढेको हुन्छ. कुनै एउटा पोइन्टमा गएर अलिकति त्यो छुट्टिने परम्परा देखिन्छ सबैमा. Religion has always been an integral part of the literary tradition. Many canonical and non-canonical texts engage extensively with religious ideas, and the development of as an English literature reference, English literature as a professional discipline began with an explicit consideration of the relationship between religion and literature. Literature also plays an important role in religious writing. हरेक साहित्यिक tradition हामीले स्टडी गऱ्यौँ भने सुरुवात चाहिँ नि यो दुइटाको सम्बन्धबाटै सुरुवात हुन्छ. त्यसपछि म अब अलिकति नेपाल मेरो रिसर्च एरियातिर आउँछु. नेपालको अलिकति हिस्टोरिकल ओभरभ्यू. नेपाल इज अ मल्टी एथनिक मल्टी रिलिजियस कन्ट्री विथ पिपल फलोइङ मोर देन 10 रिलिजियस फेथ्स, नेमली हिन्दुइज्म, बुद्धिज्म, इस्लाम, किरात, क्रिस्टियानिटी, Prakriti, Bon, Jainism, Baha'i, Sikhism and others. 2011 census report, latest NAO, 81.3% Hindu, 9% Buddhists, 4.4% Muslims, 3% Kirat, 1.4% Christian, ra baki aru religion bhanera bhanne garaicha. Aba jhatta herdakheri census ma dekhiyo yo ek kisimle clear picture cha. Tara yo census ma यस्तो रिप्रेजेन्टेटिभ पिक्चर आउनलाई लामो समय लागेको छ. जस्तो सानो एउटा इक्जाम्पल, फर्स्ट सेन्सस चाहिँ 1952-54 भएको रहेछ, विच लिस्टेड ओन्ली 3 रिलिजन्स, हिन्दुइज्म, बुद्धिज्म एन्ड इस्लाम. 1961 सेन्ससमा आएर जैनिज्म र क्रिस्टियनिटी थपिएको रहेछ लिस्टमा. र यहाँनिर एउटा इन्ट्रेस्टिङ चिज छ, 61 क्रिस्टियनिटी थपियो र 71 गएर फेरि त्यसलाई हटाइएको रहेछ. क्रिस्टियनिटी इज नो मोर इन द लिस्ट अफ रिलिजन्स 71 र फेरि 81 आएपछि फेरि क्रिस्टियनिटी पनि थपियो. भनेको अब मान्छे क्रिस्टियनिटी फलो गर्ने त डेफिनेटली थियो होला, तर स्टेटको एउटा पोलिसी, एउटा के एटिट्युड अप्रोच, त्यसले यो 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 खालको भनौँ न त्यहाँ म्यानिपुलेसन्सहरू भइरहेछ. र अलि कम्प्लिट पिक्चर चाहिँ 1990s पछि र अझ स्पेसली 2011 सेन्ससमा देखिन्छ. र धेरै रिलिजियस माइनोरिटी ग्रुपहरूको क्लेम्स चाहिँ नि हामी अन्डर रिप्रेजेन्टेटेड छौँ, हामी रियालिटीमा हाम्रो नम्बर अझै धेरै छ भन्ने छ. नेपाल लामो समय हिन्दू राष्ट्र रह्यो र त्यसको चाहिँ दुईवटा तिनवटा चारवटा जति मेजर हिस्टोरिकल माइल स्टोनमा अब एउटा हुन त जयस्थिति मल्लबाट सुरु गर्न सकिन्छ, तर जयस्थिति मल्लको त्यस्तो ठुलो भनौँ न प्रभाव नेपालभरि त थिएन. त्यो हुनाले अब सुरु अगेन उसलाई प्रस्थापित पृथ्वीनारायण शाहबाट. सो हिन्दू राष्ट्र बन्ने र अरू धर्मसँगको रिलेसनसिपको भनौँ न त्यो त्यो एउटा प्रोसेसमा एउटा मेजर माइल स्टोन चाहिँ पृथ्वीनारायण शाहको एकीकरण अथवा एक्सपेन्सन इफ यु लाइक. त्यसपछि जङ्गबहादुरको मुलुकी ऐन, जहाँ चाहिँ नि हिन्दू वर्णाश्रम बाहिर रहेका आदिवासी जनजाति अरू धार्मिक परम्पराका मान्छेहरूलाई पनि एक किसिमले त्यो एउटा सिस्टममा ल्याइयो. त्यो त्यो एउटा इम्पोर्टेन्ट छ. त्यसपछि 1960s अब पञ्चायत आएपछि इट वाज अनदर मेजर माइल स्टोन, किनकि पञ्चायतमा त यहाँ प्रतिस्पर्धाहरू धेरैजनाले लेख्नु पनि भएको छ,
हिन्दुइज्म मोनार्की र नेपाली ल्याङ्ग्वेज छ नि तिनवटा पिलर मेन पिलर अफ पञ्चायत थियो भने इट्स इट्स अ प्रुभन फ्याक्ट. त्यसपछि 1990s चेन्ज वाज अ भेरी इम्पोर्टेन्ट माइल स्टोन र त्यसपछि भनौँ न 2006-07 जुन ड्राफ्ट एउटा आयो संविधानको र 2015 त्यसलाई क्यारी गरियो. यिनीहरू चाहिँ नि द काइन्ड अफ मेजर माइल स्टोन्स इन द रिलिजियस हिस्ट्री अफ नेपाल. र जहाँसम्म साहित्यको कुरा छ, मैले अघि अरू साहित्यिक परम्पराहरूको प्रसङ्गमा भने जस्तै नेपाली साहित्य अब अथवा जसलाई हामी अहिले नेपाली साहित्य भन्छौँ होइन त्यसको रुट भनेको हिन्दू संस्कृत रुट नै थियो. भानुभक्त अगाडिका साहित्यकारहरू हेऱ्यौँ भने पनि जस्तो शुभानन्द दास, राधावल्लभ अर्ज्याल, शक्तिवल्लभ अर्ज्याल, दे चाहिँ लङ लिस्ट. र त्यसपछि भानुभक्त, भानुभक्तपछि मोतीराम र पछिल्लो समय भनौँ न लेखनाथ पौड्याल, देवकोटासम्म आइपुग्दा पनि मिथोलोजीहरू, धार्मिक कथाहरू कुनै न कुनै हिसाबले साहित्यको एउटा मेजर हिस्सा चाहिँ नि ती बनिरहेका छन्. र टर्निङ पोइन्ट चाहिँ मेरो विचारमा देवकोटासम्मतिरबाटै सुरु हुन्छ, किनकि देवकोटाको अधिकांश कृतिहरू, अधिकांश त नभनौँ, निकै धेरै कृतिहरू चाहिँ नि दे डोन्ट डिल विथ रिलिजन, र रिलिजन आए पनि त्यसलाई चाहिँ मोर सेकुलर अप्रोचमा डिल गरेर देखिन्छ. र समकै पनि भनौँ न प्रह्लाद अथवा ध्रुव यिनीहरू हेर्दाखेरि इट्स नट अ रिलिजियस रिटेलिङ अफ द सेम स्टोरी, यो चाहिँ नि इट्स अ मोर सेक्युलर अप्रोच टु टेलिङ द सेम स्टोरी. र अब अलिक पछाडि आइसकेपछि चाहिँ नि जस्तो गोपाल बिपी कोइराला चाहिँ नि आई थिङ्क हिज अ भेरी इम्पोर्टेन्ट फिगर इन द्याट ट्रेडिसन. बिपीको अधिकांश कृतिहरू धार्मिक परम्पराबाट उनले हि डजन्ट टेक मच, र जहाँ लिएका छन् त्यसमा पनि हि इज टेकिङ अ मोर क्वेसनिङ अप्रोच भनौँ, जस्तो मोदी आइन अथवा सुम्निमामा पनि केही न केही त्यहाँ धार्मिक परम्परा छन्, तर ऱ्यादर देन जस्ट रिटेलिङ अ रिलिजियस स्टोरी इज ट्राइङ टु लुक एट इट फ्रम मोर रियलिस्टिक सेक्युलर पोइन्ट अफ भ्यू. र त्यसपछि गोपाल प्रसाद रिमाल, उपी शेरचन्द पारिजात, रमेश विकल, ध्रुवचन्द्र गौतम हुँदै एक किसिमले रिलिजियस ट्रेडिसनबाट सेक्युलर ट्रेडिसनमा लिट्रेचर आएको देखिन्छ. तर यहाँनिर एउटा याद गर्नुपर्ने कुरा के छ भने, डिस्पाइट सेक्युलराइजेसन अफ द कन्टेन्ट इन जेनरल, नेपाली लिट्रेचर हाउएभर कन्टिन्यू टु रिमेन पार्सियल टु वान रिलिजन फर द्याट इज हिन्दुइज्म फर मच लङ्गर इन द सेन्स द्याट इट रियली टोल द स्टोरिज अफ पिपल बिलोङ्गिङ टु माइनोरिटी रिलिजन. माइनोरिटी रिलिजनको कथाहरू छन् कि छैनन् त नेपाली साहित्यमा भन्नु खोज्दाखेरि खोइ म हुन त मेरो मैले अघि नै कन्फ्युज पनि गरेँ, मेरो त्यस्तो नेपाली साहित्यिक इतिहासमा गहिरो अध्ययन छैन, तर सरस्वती हेर्दाखेरि र यसो छलफल गर्दाखेरि त्यति देखिँदैन. र त्यसको लागि चाहिँ हामी 1990s पछाडि र अझै 2006-07 पछाडि नै आउनुपर्छ, जहाँनिर माइनोरिटी रिलिजन पिपल फलोइङ माइनोरिटी रिलिजियस फेथ्स आर रिप्रेजेन्टेड इन लिटरेरी वर्क्स. र यो प्रसङ्गमा मैले तिनवटा चारवटा हेरिङमा संक्षिप्त छलफल गर्छु. एउटा चाहिँ नि दलितको प्रसङ्ग, एउटा इन्डिजिनियस रिलिजन्स बुद्धिज्म र अरू भनौँ किराँत, प्रकृति, बोन यिनीहरू. अर्को चाहिँ नि जसलाई हामी नर्मली फरेन रिलिजन भएको छ तर दे ह्याभ बिन हियर फर क्वाइट अ लङ टाइम, इस्लाम र क्रिस्टियानिटी. जहाँसम्म दलितसँग सम्बन्धित साहित्य छ, अब यसलाई भनौँ न धार्मिक रिलिजियस माइनोरिटी भन्ने कि नभन्ने भन्नेमा पनि छलफल एउटा हुनसक्छ. र जहिले पनि दलितको कुरा गर्दाखेरि दलितलाई सोसियो कल्चरल, सोसियो इकोनोमिक माइनोरिटी ऱ्यादर देन रिलिजियस माइनोरिटी भनेर क्याटेगोराइज गर्ने गरिन्छ.
The usual practice seems to be to classify them as a social or socio-economic category within Hinduism and to not involve them in any discussions dealing with religious discrimination. This is quite ironical in the sense that Dalits have suffered the most from Hindu religious discrimination and for the longest time. Since the Hindu scriptures and codes were categorically used to justify the discrimination, to relegate them to the lowest rungs of the social ladder and suppress and exploit them, using a mirror argument, I argue that discrimination and suppression of Dalits is indeed a religious question, perhaps an intra-religious question, but nevertheless a religious one. The fact that this discrimination was codified and implemented in Nepal through a number of legal codes from as early as the 15th century until the second half of the 20th century asks for a study of this practice along religious lines and not just socio-economic ones. त्यसरी हेर्दाखेरि अरू religious minority भन्दा दलितहरू चाहिँ नि they have featured in Nepali literature from much earlier times. जस्तो देवकोटाकै कृतिहरू हेऱ्यौँ भने पनि हुन त मुना मदनमा त दलितको प्रसङ्ग त होइन तर मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भने त प्रोभाब्ली द मोस्ट फेमस लाइन इन नेपाली लिट्रेचर होइन. त्यस्तै देवकोटाकै दमाई दाई भन्ने एउटा कविता छ. कविता त्यति धेरैजनाले थाहा नभए जस्तो लाग्छ कविता चाहिँ. पछि शिशिर रोगीले त्यसलाई गीत बनाउनु भयो अनि अलिक पपुलर भएको छ तर कविता चाहिँ असाध्यै पावरफुल छ. कता प्रिन्ट पनि थियो कि जस्तो लाग्छ. ठिकै छ जे होस्. र अर्को एउटा कविता छ सुन्दरी एक सुन्दरी च्यामिनी प्रति भन्ने छ त्यो कुराको. यो पनि गजबको कविता छ. त्यो आइरनी र त्यो डिस्क्रिमिनेसन सप्रेसनको कुरा जस्तो एक दुईवटा लाइन म पढ्छु. सुन्दरी च्यामिनीलाई कविले एड्रेस गर्दैछन्. क्या गिज्यायो धर्म मन्दिर अन्धबार यस्तो दिव्य व्यङ्ग्य पाएँ आज मैले एकबार. त्यो सुन्दरी च्यामिनीको सुन्दरताले हाम्रो सोसल भनौँ अरेन्जमेन्टलाई कसरी व्यङ्ग्य गरेको छ भने अछुतता धोयो गजबसँग जुग पखाली जातिकी ए तीर्थ छुन्छ्यो सोजन उचाले. एउटा लाइन छ छोइदेऊ सहारालाई एक छत्ते मोहनी हे किरा जल्लर शास्त्र पारी सब विपत्ते. देवकोटा पछि मार्क्सिस्ट मार्क्सवादी लेखकहरूले दलितको मुद्दालाई लिएर लेखेका छन् धेरैजनाले. तर एउटा फरक मैले के पाएँ भने इभन देवकोटामै पनि बढी दयाभाव बढी करुणाभाव अलिक कठै भन्ने खालको त्यो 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 इमोसन चाहिँ डोमिनेन्ट छ. वेयरएज वेन यु कम टु कन्टेम्पोरेरी राइटर्स उनीहरूकोमा चाहिँ नि च्यालेन्ज क्वेसन रेजिस्टेन्स सो द्याट्स अ बिग डिफरेन्स. तर मैले भन्न खोजेको दलितको मुद्दा चाहिँ नि जे होस् साहित्यले धेरै पहिलादेखि क्यारी चाहिँ गरेको छ तर अलि भोकल अलि रेजिस्टिङ अलि अलि च्यालेन्जिङ अलि क्वेसनिङ वर्कहरूको लागि चाहिँ हामीले अलिक पछि नै आउनुपर्छ. जस्तो आहुतिका लेखहरू भए र नन गैर दलित लेखकहरू जस्तो श्रवण मुखानको विषयनगरजीको बयान असाध्यै प्रसिद्ध कविता हामी सबैलाई थाहा छ. राजन मुखारुङको दमिनी भीरमा पनि इस्यु गजबसँग आएको छ. हामी अज्ञात उपेन्द्र सुब्बाका कविताहरूमा पनि छन्. यो चाहिँ नि एउटा प्रसङ्ग भयो. मसँग कविताको विश्लेषणहरू छ म त्यतातिर सायद नजाउँ होला समयको हिसाबले. त्यसपछि इस्लामको कुरा गर्दाखेरि मुस्लिमहरू नेपालमा अर्ली 15th सेन्चुरीदेखि बसिरहेको भन्ने देखियो विश्वासमा. दे केम टु नेपाल इन फोर डिफरेन्ट फेजेस. द फर्स्ट वेभ अफ मुस्लिम्स टु कम टु नेपाल वाज अ सेक्सन अफ काश्मीरी मुस्लिम्स हु केम टु काठमाडौँ एज ट्रेडर्स. द्याट वाज इन लेट 15th सेन्चुरी. द सेकेन्ड एन्ड मोर इम्पोर्टेन्ट फेज वाज इन द 17th सेन्चुरी
when a number of kings from the Nepali hills, including Prithvinarayan Shah, invited Muslims from India to train their armed forces in Mughal warfare techniques and in making firearms. Third phase of Muslim influx took place during the mutiny of 1857 in India, when a sizable number of Muslim nobles and servants took refuge in Kathmandu. The fourth and the final phase took place in 1959, when China took over Tibet. And among those who fled were over 100 Muslim families who arrived in Kathmandu. यसरी इतिहास लामो छ, नम्बर पनि साइजेबल छ. But Muslims have maintained a very low profile and have lived quietly for most of the Mauryan history, despite the fact that there has been a discrimination पनि. जस्तो मुलुकी ऐनमा क्लियरली पानी नचल्ने, सुई सिटो हाल्नु नपर्ने भनेर क्यारेक्टराइज गरेको छ. मुस्लिमले नेपालमा हस्टिलिटी इन्डियामा जस्तो किन फेस गरेनन् भन्नेमा पनि धेरै रिसर्चहरू भएको रहेछ. एक किसिमले राज्य पनि उनीहरूको अलिक रुदार थियो भन्ने नै छ. वान अफ द रुट रिजन्स कुड बी उनीहरू भनौँ न जसरी सुरुमा आएर उनीहरू यहाँको पावरसँग उनीहरू नजिक भए एज ट्रेनर्स आर्मीको, र अरू चाहिँ नि दे कन्स्युज अ स्मल माइनोरिटी, दे मेन्टेन अ लो प्रोफाइल, they don't react quickly to communally motivated events, and they tend to trust the state machinery. It may also be that the Hindu majority does not feel great animosity towards Islam, because Nepal has never been subjected to Muslim rule, and then Nepal has not undergone the trauma of partition based on religion, as has a large part of the subcontinent. Yahi karan le Muslim prati tyati antagonistic attitude छैन भन्ने छ. साहित्यमा चाहिँ अब देखिँदैन, यहाँहरू कसैलाई थाहा छ अगाडि भने मलाई भनिदिनु पनि होला पछाडि. अब सानोतिनो रेफरेन्स त होला, तर भनौँ न एउटा पात्र नै लिएर उसको कथा नै सुनाउने चाहिँ नि, अब मैले भेटेको त इरफान अली, नारायण ढकालको कथा इरफान अली इज प्रोबेब्ली द फर्स्ट वर्क अफ लिटरेचर द्याट डिल्स विथ अ मुस्लिम म्यान in detail. यो पनि अब पब्लिस चाहिँ नि 1990 को चेन्ज 2046-47 परिवर्तनपछि नै भएको हो, तर कथा चाहिँ नि पञ्चायतकालीन कथा हो. छोटो सिम्पल स्टोरी छ. इरफान अली भन्ने एकजना मुस्लिम युवक चोरीको आरोपमा वीरगन्जमा पक्राउ परेर जेलमा जान्छ. जेलमा उल्लङ्घना भएपछि उसलाई काठमाडौँको अर्को जेलमा सारिन्छ, र काठमाडौँमा आएपछि उसले खाना बनाउनलाई चुलो बनाउनु खाना पकाउनुको लागि चुलो बनाउनुपर्छ. त्यसको लागि माटो खोसेर आउँछ जेलको भनौँ न फुलबारी जस्तो ठाउँमा. र त्यही समय ताका केही राजनीतिक बन्दीहरू त्यहाँ सुरुङ खनेर जेलबाट भागेका हुन्छन्. अनि ए तँ पनि सुरुङ खन्न लागेको भनेर त्यति भनौँ न, उसले खनेको छैन भने पनि क्लियरली थाहा छ, तर त्यही बहानामा उसलाई लगेर टर्चर गरेर मारिन्छ. स्टोरी चाहिँ बेसिकली त्यति नै हो. नारायण ढकालले कतै सानो रेफरेन्स नि, यो सत्य कथा नै हो कि भन्ने खालको रेफरेन्स पनि छ. तर भनौँ न, एकातिर सबैजना स्टेट मेकानिजम र अर्को जाने अ सिङ्गल मुस्लिम म्यान, बिचमा उसले एकचोटि अल्लाह भनेर कराउँछ, त्यसपछि उसले झन् पिटाइ खान्छ, र मरिसकेपछि नि यो मुस्लिम हो कि होइन एकचोटि कन्फर्म गरेर भनेर उसलाई नाङ्गे पारिन्छ भनौँ न. त्यो हुनाले अब त्यहाँ एउटा धार्मिक विभेदको चाहिँ स्ट्रङ स्ट्रिक चाहिँ छ. र पछिल्लो समय अरूले साहित्यिक कृतिहरू पनि छन्, जस्तो फुलबान बलको कथा सङ्ग्रह छ काजोल खातुन भन्ने, त्योभित्र काजोल खातुन शीर्षकको एउटा कथा छ. त्यो कथा चाहिँ नि 2001 एउटा बस वीरगन्जतिर जाँदै थियो क्यारे, अनि माओवादी विद्रोहीहरूले बस रोकेर पेट्रोल खनाएर आगो लगाइदिए. लगाएपछि मर्नेहरूमा 5 मुस्लिम थिए, उनीहरू ईद मनाउन घर जाँदै थिए, र तीमध्ये एउटा चाहिँ 8 काजोल खातुन भन्ने बालिका थिइन्. यो कथामा चाहिँ नि प्रशान्त भन्ने एकजना पात्र हैदराबादमा एउटा सेमिनारको सिलसिलामा गएको हुन्छ, र त्यहाँ चाहिँ नि त्यही काजोल खातुन नामकी एकजना अफगानी बालिका
उताबाट विस्थापित भएर त्यहाँ आएकी हुन्छे र ठ्याक्कै त्यति नै बेला यतापट्टि नेपालमा पनि अर्को काजल खातुनको कामदेखि नेपालसम्म त्यो प्रसङ्ग छ। नयनराज पाण्डेको लुमा अलि डिटेल स्टोरिजहरू छन्। नयनराज पाण्डेले त्यो लु लेख्दाखेरि अलि एउटा मेराफिक्सनल अप्रोचमा लेखेका छन्। बिचबिचमा कथाकार आफै आएर बोल्ने, अनि उनले एक ठाउँमा कतै के भनेका छन् भने मैले चाहिँ एउटा हिन्दू युवक र मुस्लिम युवती बिचको आदर्श प्रेमको कथा लेख्न खोजेको थिएँ, तर लेख्दै जाँदा त्यस्तो चाहिँ भएन भन्ने त्यहाँ एउटा प्रसङ्ग छ। तर जोस एउटा मुस्लिम परिवारमाथि एउटा भनौँ न एउटा सस्टेन्ड नोभल, यो प्रोबाब्ली फर्स्ट वर्क नै होला। अरू मैले पढ्न नभ्याएको एक दुईवटा कृतिहरू पनि छ, जस्तो तृष्णा कुँवरको सेराज अहमद भन्ने कृति छ अरे, त्यस त्यहाँभित्र एउटा कथा त्यही शीर्षकको कथा, अमर न्यौ पानीको पानीको घाममा पनि एउटा प्रसङ्ग अथवा एउटा कथा छ भन्ने चाहिँ मैले सुनेको छु, पढ्न चाहिँ भ्याएको छैन। सो दे आर अन माई रिडिङ लिस्ट। यो चाहिँ नि मुस्लिमहरूको मुस्लिम पात्रहरू भएका साहित्यिक कृतिहरू भए। क्रिस्चियनहरूको बारेमा चाहिँ नि अलमोस्ट छँदै छैन। अब हामीले अहिले अलिकति इतिहास हेर्दाखेरि क्रिस्चियनहरू यहाँ बस्न थालेको त लामै समय भएछ, तर साहित्यमा चाहिँ एक किसिमले ठ्याक्कै आएकै छैन। एउटै मात्रै कथा अब मैले भेटेको चाहिँ नि लाटो पहाडमा फर्स्ट स्टोरी नै हो, प्रभु माइला भन्ने छ। प्रभु माइला चाहिँ अलि उद्दण्ड स्वभावको एकजना मान्छे हुन्छ गाउँमा, अनि ऊ त्यस्तै त्यस्तै गाउँमा हल्ला हुल्दङ्गा गर्दै हिँड्ने, अनि बस्नै नसक्ने भएपछि ऊ आसामतिर लाग्छ। त्यहाँ ऊ क्रिस्टियानिटीमा कन्भर्ट हुन्छ र फर्केर आउँछ ऊ चाहिँ, अनि त्यसपछि ऊ प्रभुको मेसेज सन्देश बाँड्दै ऊ गाउँ गाउँ हिँड्छ, अनि उसको नामै प्रभु माइला। ऊ चाहिँ माइला हुन्छ, अहिले प्रभुको मेसेज जहाँ प्रभुले यस्तो भन्नुहुन्छ भन्दै हिँड्छ, त्यसले उसको नाम प्रभु माइला। अब कथामा चाहिँ के हुन्छ भने चार पाँचजना मान्छेहरू सहरबाट रासन लिएर गाउँ फर्किँदै हुन्छन्, अनि प्रभु माइला पनि प्रभुको सन्देश बाँड्दै हिँडेर हुन्छ, उनीहरू भेट हुन्छन्। यिनीहरूले खानासाना बनाउँछन्, प्रभु माइलालाई खाना छुट्याउन बिर्सिन्छन्, बिर्सेपछि आफ्नो भागबाट निकालेर कराहीमा उसलाई खाना दिन्छन्। उसले खाना पाइसकेपछि उसले प्रभुको प्रार्थना गर्छ, ल यस्तो अनकन्टार जङ्गलको बिचमा पनि मैले खाना खान पाएँ, प्रभुलाई धन्यवाद भन्छ। त्यो सुनेपछि यिनीहरू जसले खाना दिएका हुन् उनीहरूलाई रिस उठ्छ, हामीले खाना दिने धन्यवाद चाहिँ प्रभुलाई दिने भनेर, त्योमध्ये एकजनाले एक लात हानेर त्यो कराही पल्टाइदिन्छ। उसले रिटालिएट चाहिँ नि गर्दैन, ल प्रभुको यस्तै इच्छा रहेछ भनेर ऊ आफ्नो बाटो लाग्छ। त्यो खालको कथा छ। यो रोचक मलाई किन लाग्यो भने एक किसिमले द ओन्ली स्टोरी क्रिस्चियनको बारेमा लेखेको, अर्को चाहिँ उपेन्द्र सुब्बा आफै पनि भनौँ न सीमान्तकृत मान्छेहरू कथा लेख्ने मान्छे हुन्। उनले भनौँ न किराँत धर्मसँग रिलेटेड धेरै प्रसङ्गहरू लेखेका छन् त्यहाँको जनजीवनको बारेमा, तर भनौँ न एक किसिमले एउटा आफू एउटा माइनोरिटी दाबी गर्दै गर्दा फेरि अर्को माइनोरिटीप्रति त्यहाँ हाँसिरा जस्तो पनि देखियो होइन, त्यो पनि म अलिकति पछि छलफल गरौँ, तर मैले भेटेको चाहिँ यति नै छ। र जहाँसम्म बुद्धिज्म र अरू एथनिक इन्डिजिनियस रिलिजनको कुरा छ, तिनीहरू पनि त्यति धेरै पहिला देखिँदैन, र पछिल्लो समय चाहिँ स्पेसली किराँत साहित्यमा चाहिँ प्रशस्ति आएको छ र अलिअलि अन्त पनि देखिन्छ। जस्तो अघिकै नामहरू रिपिट हुन्छ फेरि, उपेन्द्र सुब्बा, श्रवण मुखारुङ, अझ पहिला जाँदाखेरि बैरागी काइला, स्वप्निल स्मृतिहरू, उनीहरूले प्रशस्त लेखेका छन् र त्यसमा चाहिँ किराँत दुइटै चिज छ। एकातिर हिन्दू जुन राज्य थियो लामो समयसम्म त्यसको सशक्त प्रतिरोध पनि देखिन्छ भने अर्कोतिर आफ्नो जुन एउटा रिलिजियस ट्रेडिसन हो त्यसलाई हाइलाइट गर्ने, आफ्नो मिथहरूबाट मेटाफोर्स सिमिलिज एलिजनहरू लिने, त्यो चाहिँ प्रशस्तै छन् कविताहरूमा विशेष गरी, तर अरू भनौँ न कथा उपन्यासमा पनि छ। एउटा सानो प्रसङ्ग चाहिँ बुद्धिज्मको
कुरा गर्दा अभि सुवेदीको नाम चाहिँ छुटाउनु हुँदैन. हुन त उहाँकोमा चाहिँ बढी फिलोसफीको हिसाबले आएको छ, र पनि धेरैवटा उहाँको नाटकहरू, अग्निको कथा भयो, जीवनदेखि जीवनसम्म, मायादेवीका सपना, बिम्बका सपना भन्ने पनि छ, सो धेरैवटा कृतिहरू उहाँले बुद्धिस्ट मिथोलोजी, बुद्धिस्ट फिलोसफीलाई लिएर लेख्नुभएको छ. यो ब्रिफ ओभरभ्यू पछि दुईवटा प्रसङ्ग म यहाँ राख्छु. मसँग केही कविता छन्, म दुई चार लाइन पढ्छु. थाहा हुनेहरूले चाहिँ बोल्न पाइएन, थाहा नहुनेले चाहिँ को हो यो लेख्ने लेखक, यसो गेस गर्न ट्राई गर्नुहोस् है त. एउटा लाइन छ, शिव धुनी ताप्छु भन्दा आफै पोलिएछ, जिन्दाबादको नारा पनि व्यर्थे बोलिएछ. एउटा लाइन छ, शिव धुनी भन्ने छ त्यहाँनिर प्रसङ्ग. अर्को, रामका हामी ससुराली माइती सीताका, वीरको देश गर्दछौँ काम विश्वकै हितका, द्वापरमा यहाँ कुबेरको राज्य पुष्पक चढेथे, विश्वकै सामु वीरता छर्दै पुर्खाले लडेथे. अर्को एउटा लाइन पनि पढौँ, रन्काइदिउँ कि झन्काइदिउँ कि दन्काइदिउँ झैँ लाग्छ, घन्काएर सत्य युग ल्याइदिउँ ल्याइदिउँ लाग्छ. अर्को एउटा पढ्छु, मानव भई मानवको सेवा नगरे जस्तो छ, सक्दैन त्यसले वैतरणी तर्न नरक फस्दछ. र एउटा लास्ट, यहाँ चाहिँ अलिक धेरै नै रेफरेन्स रिलिजियस रेफरेन्स छन्, बनिदिउँ कि बलि भई सबलाई दिउँ दान, विदुर झैँ बनिदिउँ कि सबलाई दिउँ ज्ञान, कुबेर झैँ बनिदिउँ कि थुप्र्याइदिउँ धन, अर्जुन झैँ लडिदिउँ कि विश्व थर्काइकन. यो एउटै कविका यी लाइनहरू हुन्, को होला के अनुमान? सबैभन्दा रोचक चाहिँ नि हिन्दू कवि होइनन्, अलिमिया, अलिमियाका कविता हुन्. र मलाई यो रोचक किन लाग्यो भने, मैले धेरै कविता पढ्दाखेरि उनले आफ्नो फेथ, हजुर हस्छ, आफ्नो फेथ भनौँ न, उनको धर्म छ नि त इस्लाम, कहीँ पनि देखिँदैन, र हिन्दुइज्मको रेफरेन्स चाहिँ नै एकदम बारम्बार आउँछ. यो चाहिँ राज्यको इन्डक्ट्रिनेसनको एउटा गजबको इक्जाम्पल चाहिँ नि अलिमिया हुन्. यसको बारेमा फेरि छलफल गरौँला, अहिले सानो एउटा रेफरेन्स मात्रै. र अर्को एउटा चाहिँ, मैले अघिल्लो छलफलमा पनि यो सामान्य चर्चा गरेको थिएँ, गौ हत्याको कुरा, काउस लाटोको कुरा. लाटो पहाडमा छ, लाटो पहाड शीर्षककै नाटक भनौँ अथवा स्क्रिन प्ले भरेमा, र सुम्निमा पनि छ. यो दुइटा कृति भनौँ न, यो 1960s लेखिएको, यो 2010 चाहिँ 50 वर्षको अन्तरालमा लेखिएका दुइटा कृतिमा गौहत्याको प्रसङ्ग छ. सुम्निमामा के हुन्छ भने, एउटा हिन्दू राजकुमार आएर किराँत र भिल्लहरूलाई परास्त गरेपछि अब यहाँ गाई काट्न पाइँदैन भनेर उसले डिक्लेयर गर्छ. तर त्यो त उनीहरूको धर्म हो, काट्नै पर्ने. त्यसपछि उनीहरूलाई ठुलो सङ्कट पर्छ, अब के गर्ने त भनेपछि बेलुका मिटिङ हुन्छ, राजकुमार फर्केर गइसकेपछि अब लड्ने मार्ने मार्ने अनेक प्रसङ्ग आउँछन्. त्यसपछि किराँत बिजुवाले के भन्छ त भनेपछि, उनीहरूसँग मिलेर बस्न सबैको भलो छ, उनीहरूको साथभित्र गाई काट्न दिँदैनन् भने गाई काट्न पाएनौँ भनेर हामी आफै काटिन खोज्नु बेस होइन, उनीहरूको साथभन्दा अलिक मासतिर हाम्रो गाई काट्ने थलो सारिदिउँ, त्यहाँबाट यो बन्देज लाग्न सक्दैन. एक किसिमले काट्न हुँदैन भन्ने त भनेको छैन किताबले, है? ठिक छ, यो राज्यभित्र हामी परास्त भयौँ, त्यो हुनाले यो रुल फलो गरौँ, तर हाम्रो ट्रेडिसनलाई थोरै पर लगेर मेन्टेन चाहिँ गरौँ भन्ने छ. तर यसको 50 वर्षपछि एक किसिमले भनौँ न, त्यही समुदायबाट लेख्यो किताबमा, त्यति स्ट्रङली त्यो चिज आउन सकेको छैन. यसमा चाहिँ यसमा पनि त्यो प्रसङ्ग छ, तर यसमा गाई लडेर मरेको हो, र त्यो पात्रलाई चाहिँ प्रशासनले समातेर ल्याउँछ मारेको भनेर, होइन? यो पनि भनौँ न, लामो इन्डक्ट्रिनेसनको एउटा परम्परापछि सायद एक खालको एक्सेप्टेन्स पनि होला, होइन? यो एउटा प्रसङ्ग. त्यसपछि म कन्क्लुजनमा आएँ, बाँकी छलफल पछि गरौँला. मेरो केही लिमिटेसन्सहरू रिसर्चको म भन्छु. एउटा चाहिँ मैले अझै पनि मेन स्ट्रिम राइटर नै लिइरहेको छु,
म अलिकति बाहिर जानुपर्ने, तर कस्तो भने अब एक्सेस पनि हुँदो रहेछ, अब कहाँ जाने के खोज्ने भन्ने, अनि त्यसपछि जे चर्चामा छ जे देखिन्छ अब त्यही, जे अभाइलेबल छ त्यही स्टडी गर्ने, र बढी अझै पनि फेरि मेल राइटर्स है म खोज्नु चाहिँ खोज्दैछु। प्रणिकाजीसँग अस्ति छु सो कुरा पनि भएको थियो, उहाँले सजेस्ट पनि गर्नुभएको छ, त्यो मेरो लिस्टमा छ है। त्यसपछि बाहिर बसेको हुनाले अलिकति रिसोर्सेसमा कहिले काहीँ एक्सेस गर्न, पत्रिकाहरूमा यसो प्रसङ्ग सुनिन्छ तर अब ठ्याक्कै किताब भेटिँदैन, अनि खोज्दै खोज्दा अब समय पनि जाने, यस्तो पनि हुँदो रहेछ। र अलिकति मेरो यो साहित्य सम्बन्धी नै फोकस भयो। अझै इन्ट्रेस्टिङ कामहरू चाहिँ थिएटरमा, फिल्ममा, म्युजिकमा, पेन्टिङमा पनि भइरहेछ जस्तो लाग्छ, त्यो हुनाले त्यो पनि अर्को विषयवस्तु यही भए पनि भनौँ न एरिया अफ स्टडी, त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ। र कन्क्लुजनमा टेन्टेटिभ कन्क्लुजन्स भनौँ न अहिले, बिकज इट्स अनगोइङ रिसर्च, स्टेटको एटिट्युड चाहिँ नि दे इज अ बिग चेन्ज, त्यो चाहिँ हामीले मान्नै पर्छ होइन। पब्लिक हलिडेजको कुराहरू हुनसक्छन्, नेसनल मिडियामा पाउने स्पेसको कुरा हुनसक्छ, एक किसिमको जेनरल एक्सेप्टेन्सको कुरा हुनसक्छ, ओपननेसको कुरा हुनसक्छ, इन्टर रिलिजियस टलरेन्सको कुरा पनि हुनसक्छ। अब नेताहरूले भोटकै लागि किन नहोला, तर मुस्लिमको कार्यक्रममा हिजो अस्ति माघे सङ्क्रान्तिमा होइन थारूको मगरको प्रोग्राममा नेताहरू बाँधेर गइरहेको पनि देखिन्थ्यो, त्यो हुनाले अब उनीहरूको इमिडिएट भेस्टेड इन्ट्रेस्ट त भयो होला, तर त्यसको पोजिटिभ कन्सिक्वेन्सेस पनि छ। त्यस्तै गरी साहित्यमा पनि भनौँ न, हुँदै नभएकोबाट यति धेरै रिप्रेजेन्टेसन अहिले देखियो, विच इज अ भेरी पोजिटिभ चेन्ज, वेलकम, इट्स अ वेलकम चेन्ज। बट एट द सेम टाइम अब हुँदै नभएकोमा सङ्ख्या देखियो, अब सङ्ख्यापछि हामी अब गुणस्तर पनि इमिडिएटली खोजिन्छ भनौँ, त्यो एउटा अभियस एउटा भनौँ न एक्सपेक्टेसन पनि हो। दुईवटा तिनवटा कुराहरू, एउटा चाहिँ अब मुस्लिमको बारेमा लेखियो तर अझै पनि मुस्लिमले आफै लेखेको त्यति धेरै देखिएको छैन, अझै पनि अरूले, सो मन इज राइटिङ फर देम, सो मन इज स्पिकिङ फर देम, सो इट वुड बी गुड टु सी समवन राइटिङ फ्रम विदिन रादर देन समवन रिप्रेजेन्टिङ देम फ्रम आउटसाइड। क्रिस्चियनहरूको बारेमा त एक किसिमले लेखिएकै छैन जस्तो देखियो। जनजाति आदिवासीको सन्दर्भमा पनि किराँत साहित्य चाहिँ एकदम समृद्ध भएर आएको छ पछिल्लो समय, लोकप्रिय पनि देखियो, तर त्यो बाहेक अरू भनौँ न गुरुङ, मगर, तामाङ, शेर्पा, त्यो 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 कम्युनिटीहरूको बारेमा त्यति धेरै अझै पनि लेखिएको देखेको छैन। र जहाँ लेखियो त्यहाँ पनि के के समस्याहरू, एउटा चाहिँ इसेन्सियलिजम भनेको एक खालको स्टेरियोटाइपिङै हो होइन। फेरि प्रणिकाजीसँगकै अस्तिको एउटा छलफलको कुरा, जस्तो अब मुन्दुमको प्रसङ्ग धेरै आउँछ, उहाँले मुन्दुम अङ्ग्रेजीमा ट्रान्सलेट गर्दै हुनुहुँदो रहेछ, तर अब कति किराँत लेखकले साँच्चै बुझेरै मुन्दुमको बारेमा लेखेका छन् कि अब दुई चारवटा यसो प्रसङ्ग त्यसैलाई भनौँ न हरेक कृतिमा रिसाइकल, सुम्निमा पारुवाङ कुरो आउँछ, पागेरा निम्बा फुमाङको, अब तङसिङ भन्ने प्रसङ्ग आउँछ, माङ्गेनाको कुरा आउँछ, बुढा सुब्बाको कुरा आउँछ, तर जुन कृति पढे पनि यही आठ दसवटा कन्सेप्टहरू चाहिँ रिपिटेड भइरहेको हुन्छ, त्यो हुनाले एक खालको टोकनिजम मात्रै भयो कि। एउटा सानो प्रसङ्ग म सुनाउँछु, मेरो एकजना साथी उहाँलाई चाहिँ एउटा तामाङ सेलो लेख्ने कसैले लेखिदेऊ भनेर रिक्वेस्ट गरेछ, उहाँ तामाङ होइन, उहाँले के गर्नुभयो गएर एउटा तामाङ डिक्सनरी किनेर ल्याउनु भयो, 20 शब्दको लिस्ट बनाउनु भयो होइन, तामाङ गहना के हुन्छ, तामाङ खाना के हुन्छ, तामाङ गीत के हुन्छ, त्यसपछि एउटा गीत लेख्नुभयो, रेकर्ड भयो, एकदम पपुलर पनि छ, स्कुलको केटाकेटीहरू खुब नाच्छन्, तर भन्नु न यो लेखाइको प्रक्रिया त्यो गहिराईमा त छिरिएन, एउटा डिक्सनरी ल्याएर त्यहाँबाट 10 शब्द लिएर लेखियो, त्यही भएर कतिपय हाम्रो यो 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 लाइनमा लेखेका लिट्रेचरहरू पनि त्यही टोकनिजम, त्यही एसेन्सियलिजम, त्यही स्टियोटाइपिङतिर गएको छ कि भन्ने हामीले प्रश्न चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ नि पुराना लेखकहरूलाई क्रिटिकली स्टडी गर्नुपर्छ, त्यसमा कुनै शङ्कै छैन, तर पछिल्लो समय के भइदियो भने जस्तो देवकोटाको प्रसङ्गमा एक थरीले चाहिँ नि डेइफिकेसन गर्ने, दैवीकरण गर्ने, अर्कोले चाहिँ आउट एन्ड आउट रेसिस्ट, यो कामै नलाग्ने मान्छे भने एक खालको डेमोनाइजेसन गर्ने, यो दुईवटा एक्सट्रिम देखिन्छ होइन।
होइन अब हरेक लेखकले एउटा आफ्नो कन्टेक्स्टमा लेख्छ, त्यसलाई भनौँ न 100 वर्ष पछि आएर तैँले यो लेखिनस् भन्नु सजिलो छ। कमी कमजोरी डेफिनेटली छन्, क्रिटिकली स्टडी गर्नै पर्छ, त्यसमा सङ्केत छैन। तर जानेर भनौँ न हामीले एप्रिसिएसन दिनुपर्ने, त्यसमा दिनु पनि पर्छ जस्तो लाग्छ। जस्तो दलितको बारेमा देवकोटाको कविताहरू असाध्यै पावरफुल, मैले पढ्दाखेरि अहिले पढ्दा पनि जिरिङ्गो हुने कविताहरू छन्, त्यो लेभलमा पुगेर उसले लेखेका छन्। त्यो हुनाले कमजोरीलाई स्ट्रङली क्रिटिसाइज पनि गर्नु पऱ्यो, तर जहाँनिर एप्रिसिएसन ड्यु छ त्यो दिनु पनि पर्छ जस्तो लाग्छ। र ब्ल्याङ्केट जेनरलाइजेसन हुन्छ नि, त्यसले चाहिँ नि लङ टर्ममा फाइदा गर्दैन, र अलि न्युआन्स्ड खालको स्टडी चाहिँ नि गर्न जरुरी छ। इभन भनौँ न, जस्तो अब मैले एउटा मधेस भन्ने कविता पढ्दै थिएँ, स्वप्निल स्मृति मलाई असाध्यै मनपर्ने कवि, मधेसको बारेमा उसले लेख्दैछन्, र मधेसको बारेमा केही स्टिरियोटाइपहरू छन् होइन, हामीले त्यसलाई एभ्रिडे रिप्रोड्युस गरिरहेको हुन्छौँ। जस्तो मधेसी भनेको खाली सिसी बटुल्ने, मधेसी भनेको इनार खन्ने, मधेसी भनेको पानीपुरी बेच्ने, र कविता पढ्दाखेरि फेरि ठ्याक्कै उसले त्यही चिज फेरि हि रिप्रोड्युसेस नै मगिन् भनेको प्रयास चाहिँ उनीहरूलाई रिप्रेजेन्ट गर्ने, उनीहरूलाई भोइस दिने भन्ने छ। तर अनकन्सियसली वाट युआर डुइङ इज युआर रिप्रोड्युसिङ द सेम स्टेरियोटाइप्स, त्यो रिस्क पनि छ। अब त्यो अघि मैले जस्तो उपेन्द्र सुब्बाको प्रसङ्गमा पनि भने होइन, उहाँले एक किसिमले माइनोरिटीको बारेमा लेखिरहनु भएको छ, भरि एट द सेम टाइम भनौँ न अर्को माइनोरिटीमाथि द स्टोरी इज लाफिङ। त्यो हुनाले अन द वान ह्यान्ड द लट अफ पोजिटिभ थिङ्स ह्यापनिङ, बट एट द सेम टाइम देज अ लङ वे टु गो। त्यो हुनाले कन्क्लुजनको पनि कन्क्लुजनमा चाहिँ अब क्वेसन, आर वी सेक्युलर एट, आर इज आर लिटरेचर सेक्युलर एट, इज आर लिटरेचर सेक्युलर इनफ, त्यही भनेर अहिलेलाई चाहिँ सिधा। थ्याङ्क यू, धन्यवाद।